सरकार कसको नियन्त्रणमा अहिले आम जनसमुदाय बीच प्रश्न छ। सरकार र सरकारका मन्त्रीहरू जोडिएका पछिल्ला विभिन्न घटनाक्रमले देश कसरी चलिरहेको छ भन्नेमा नै आशंका भएको छ। सरकारका विभिन्न निर्णय यस्ता हुन्छन् जसमा सरकारमा सहभागी दलहरू नै सहमत हुँदैनन्। सरकारका सहभागी दलहरू नै सहमत नहुने यस्ता निर्णय कसरी हुन्छन्? यस्ता निर्णय गराउन कसको प्रभाव हुन्छ? सरकारका मन्त्रीहरू कसरी प्रभावित हुन्छन्? अहिले आम चासो र सरोकारको विषय बनेको छ। नमस्कार, म शान्ति गिरी। यो हो न्युज या टुडे। पछिल्लो समय बजेट निर्माणसँग जोडिएको विषय निकै पेचिलो बनेको छ। बजेट निर्माणमा असम्बन्धित व्यक्तिको हस्तक्षेप कसको चासोमा भयो? देशको अर्थतन्त्रसँग जोडिएको यस्तो संवेदनशील विषयमा यस्तो खिलासी कसरी भयो? या यस्ता कुरा निरन्तर भइरहन्थे र अहिले मात्र बाहिर आयो? अहिले चोक चोकमा विवादको विषय बनेको छ। यो सरकारलाई नै धर्मर पार्ने यस्तो अवस्था आउनुको पछाडिको रहस्य के हो? अहिले आम चासोको विषय बनेको छ। बजेट निर्माणका बेला अनाधिकृत व्यक्तिलाई बोलाएको र सीसीटीभी फुटेज गायब पारेको चर्को दबाव खेपिरहेका अर्थमन्त्री जनार्दन शर्माले अन्तत राजीनामा दिएका छन्। पछिल्लो केही दिन यता अर्थमन्त्रीलाई लिएर सडकदेखि सदन निकै तातेको थियो। अर्थमन्त्री शर्मालाई राजीनामा दिन लगाउनदेखि बर्खास्त गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई चौतर्फी दबाव परेको थियो। अर्थमन्त्री शर्माले बुधबार संसदमा आफ्ना कुराहरू राखेर पदबाट राजीनामा दिएको घोषणा गरे। राजीनामा दिँदै उनले आफूमाथि लगाइएको आरोप पुष्टि गर्न चुनौती नै दिए। विगतमा संसदमा अर्थमन्त्रीले बजेट सार्वजनिक गर्नु पहिले नै बजेट बाहिरिएका घटनामा पनि संसदीय छानबिन समिति बनाएर छानबिन गरिएको थियो। नेकपा एमालेका नेताहरू भरतमोहन अधिकारी र विष्णु पौडेल अर्थमन्त्री हुँदा पनि बजेट पहिले नै सार्वजनिक भएपछि विवादमा परेका थिए। त्यति बेला संसदीय समिति बनाउनु पर्ने मागहरू पनि उठेका थिए, तर त्यो विषय त्यत्तिकै सेलायो। बजेटको विवादित विषयमा मुछिएका शर्माले बजेट निर्माणमा आफूले कुनै पनि त्रुटि नगरेको संसदमा दाबी पनि गरे। मन्त्री शर्माले बोल्दै गर्दा एमालेले भने संसद बैठक बहिष्कार गरेको थियो। शर्माले सम्बोधनका क्रममा नेपालमा सुपारी, केराउ र मरिचको तस्करी बन्द गरेको तर्क गर्दै आयात प्रतिस्थापन गर्ने गरी बजेट ल्याएको पनि तर्क गरेका थिए। मैले बजेट निर्माण गर्दा कुनै पनि त्रुटि गरेको छैन। स्थापित मान्यता, विधि र पद्धतिका आधारमा तोकिएका आधिकारिक व्यक्तिहरू मार्फत बजेट निर्माण भएको छ। यो सच्चाइलाई कसैले पनि अर्को धुता साबित गर्न सक्दैन। करको दर रेट हेरफेर गर्ने सन्दर्भमा मैले सचिव, 2वटा सचिवहरू हुन्छ अर्थ मन्त्रालय, 2वटा सचिव र 2वटा डिजीहरूलाई नीतिगत निर्देशन गरेको छु। के गर्ने? यो देशको अहिलेको अर्थतन्त्रलाई हेरेर, उत्पादन वृद्धि गर्नुपर्ने आवश्यकतालाई हेरेर, आज हाम्रो विदेशी मुद्राको सञ्चितलाई कायम गर्नुपर्ने आवश्यकता हेरेर डलरको सञ्चित कसरी गर्न सकिन्छ, कसरी हामी उत्पादन वृद्धि गर्न सकिन्छ, औद्योगिक क्षेत्रलाई कसरी प्रोत्साहन गर्न सकिन्छ भनेर कच्चा पदार्थहरूमा त्यसलाई करहरू नबढाउने र जनताले उपभोग नगरे पनि हुने नेपालमै उत्पादन हुने वस्तुहरूमा करहरूको दर बढाउने र महँगो डलर मूल्य पर्ने साधनहरूलाई कर केही बढाएर आम जनताको लागि कम डलर खर्च गरेर आउने साधनहरूमा यथावत राख्ने नीति लिएको कुरा म स्पष्ट गर्न चाहन्छु। यता अर्थमन्त्री शर्माले राजीनामा दिनु अघि प्रमुख प्रतिपक्ष दल एमालेले शर्मामाथि घेराबन्दी बढाएको थियो। अर्कातिर शर्माको भूमिका गैर जिम्मेवारीपूर्ण भन्दै सर्वसाधारणबाट पनि आलोचना भएको थियो। नेकपा एमालेका नेता एवं सांसद योगेश भट्टराईले अर्थमन्त्री शर्माले अर्थमन्त्रीको रूपमा संसदमा बोल्ने नैतिक हैसियत नराख्ने बताएका थिए। अर्थमन्त्रीले राजीनामा दिनु अघि प्रतिनिधि सभाको बुधबारको बैठकमा बोलेका उनले शर्मासँग संसदीय छानबिन समितिले बयान लिने बताए। एमाले सांसद भट्टराईले बजेट निर्माणको क्रममा भएको अनियमिततामा संलग्न रहेको अर्थमन्त्रीले पदमा बस्न नमिल्ने बताएका हुन्।
प्रमुख प्रतिपक्षी दलको हैसियतले हामीले पटक पटक 79-80 को आर्थिक वर्षको बजेट निर्माणको क्रममा भएका अनियमितताको बारेमा गम्भीरताका साथ कुरा उठाएको सभामुख महोदयलाई अवगतै छु। केही सञ्चार माध्यमहरूमा यो कुरा बाहिर आएको थियो र त्योभन्दा अगाडि पनि यस विषयमा गाईगुई नभएको होइन र हामीले हाम्रो दलको तर्फबाट गएको जेठ 30 गते औपचारिक ढङ्गले सभामुख महोदयले समय दिएपछि यसमा गम्भीरताका साथ कुराकानी उठाएका थियौँ र हामीले त्यो विषयवस्तुलाई अत्यन्तै संवेदनशील रूपमा लिँदै त्यस्तो कार्यमा संलग्न अर्थमन्त्रीले पदमा बस्नु मिल्दैन, उहाँले राजीनामा गर्नुपर्छ, संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने कुरा हामीले उठायौँ। त्यसपछि पनि लगातार हाम्रो दलको तर्फबाट कुरा उठ्दै आयो। यसैगरी संसदमा बोल्दै माओवादी केन्द्रका अर्का नेता वर्षमान पुनले माओवादीको तर्फबाट तत्काल कोही पनि अर्थमन्त्री नबन्ने बताएका छन्। साथै छानबिनबाट निर्दोष साबित भएपछि जनार्दन शर्मा नै अर्थमन्त्रीको रूपमा जाने पनि पुनको भनाइ थियो। अर्थमन्त्री शर्माले उच्च नैतिकता देखाएर राजीनामा दिएको नेता पुनको भनाइ थियो। सडकदेखि सदनसम्मको विरोधका बीच बल्ल संसदीय छानबिन समितिको टुङ्गो भने लागेको छ। बुधबार शीर्ष नेताहरूबीच भएको छलफलमा शर्मामाथि छानबिन गर्न समिति बनाउने सहमति जुटेको हो। एमालेका प्रमुख सचेतक विशाल भट्टराईका अनुसार 11 सदस्यीय समिति बनाउने टुङ्गो लागेको छ। 11 सदस्यीय समितिमा एमालेबाट 4, कांग्रेसबाट 2, माओवादी केन्द्रबाट 2, एकीकृत समाजवादीबाट 1, जसपाबाट 1 र लोसपाबाट 1 जना रहने सहमति भएको छ। तर छानबिन समिति बनाएर मात्रै अर्थमन्त्री जोगिनीवाला नभएको एमालेले बताउँदै आइरहेको थियो। यस्तै अर्कोतर्फ अर्थ सचिव मधुकुमार मरासिनीले विदामा बसेर अर्थमन्त्रीमाथि अर्को दबाब थपेका थिए। यसले अर्थमन्त्रीका क्रियाकलापसँग अर्थ सचिवले असन्तुष्ट रहेको सन्देश गएको छ। अर्थमन्त्रीले पदबाट राजीनामा दिएपछि छानबिनका लागि तयार पारेको संसदीय समितिले कस्तो प्रतिवेदन बुझाउँछ र अबको अर्थमन्त्री को बन्ला भन्ने कुरा आम चासोको विषय बनेको छ। बजेट निर्माणको प्रक्रिया निकै संवेदनशील हुन्छ। संसदमा अर्थमन्त्रीले बजेट भाषण नगर्दासम्म बजेटमा के व्यवस्था गरिएको छ त्यो विषय बजेट निर्माणमा प्रत्यक्ष सहभागी भएका बाहेक कसैलाई थाहा हुँदैन। नेपालको बजेटको इतिहासमा यसअघि 2 पटकको बजेट अर्थमन्त्रीले पढ्नु अघि नै सार्वजनिक भएको भनेर अर्थमन्त्रीमाथि नै छानबिन गर्नुपर्ने अवस्था आएको छ। एक पटक अर्थमन्त्री भरत मोहन अधिकारीको पालामा अनि अर्को पटक विष्णु पौडेलको पालामा। अहिले यस पटक भने निकै फरक विषय सार्वजनिक भएको गैर जिम्मेवार व्यक्तिको प्रत्यक्ष हस्तक्षेपको रूपमा। सामान्य अर्थमा बजेट भन्दा आय र व्ययको दस्तावेजलाई मानिन्छ। यसले आम्दानी कति गर्ने र खर्च कति गर्ने भन्ने एकिन तथ्याङ्क निकाल्दछ। नेपालको संविधान 2072 जारी भएपछि सरकारले प्रत्येक वर्ष जेठ 15 गते बजेट ल्याउने गर्दछ। सरकारले संसदमा पेश गर्नुभन्दा अगाडि बजेटले तयारीका विभिन्न चरणहरू पार गरेको हुन्छ। बजेट मार्फत सरकारले आफ्नो जनताप्रति दायित्व पूरा गर्न निश्चित समयका लागि आयोजना र योजनाको निर्माण गरी त्यसलाई व्यवस्थित गर्न बजेट निर्माण गरेको हुन्छ। बजेट तर्जुमा गर्दा खर्च र आम्दानीको पाटो हेरेर अघि बढ्नुपर्ने हुन्छ। बजेट निर्माणको महत्त्वपूर्ण अङ्गका रूपमा खर्चलाई हेरिन्छ। खर्चलाई आकलन गरेर बजेट निर्माण कार्य अगाडि बढाइन्छ। बजेट निर्माण गर्नु पूर्व सरकारले आम्दानीको पनि आकलन गर्ने गर्दछ। सरकारको मुख्य आम्दानीको स्रोत राजस्व नै हो। सरकारले बजेट निर्माण गर्नु अघि राजस्व कति सङ्कलन गर्न सकिन्छ त्यसको राम्ररी अध्ययन गर्दछ। यसका लागि विगतमा कति राजस्व सङ्कलन भएको थियो त्यसलाई पनि आधार मानेर राजस्वको आकलन गरी बजेट निर्माण गरिन्छ।
बजेटको दोस्रो स्रोत वैदेशिक सहायता पनि हो। वैदेशिक सहायता अन्तर्गत ऋण र अनुदानको रकम पर्दछ। सरकारले ऋण कति आउँछ त्यसलाई पनि आधार मानेर बजेट निर्माण गरेको हुन्छ। बजेट निर्माण गर्नु अघि सावा फिर्तालाई पनि अध्ययन गर्दछ। यी स्रोतबाट भएको आम्दानी बजेट खर्च भन्दा बढी भयो भने त्यसलाई घाटा बजेट बन्छ। त्यसलाई सन्तुलन गर्नका लागि सरकारले आन्तरिक ऋण पनि लिने गर्दछ। अब नेपालमा बजेट बनाउने एउटा आफ्नो सधैँभरिको एउटा स्ट्यान्डर्ड प्रोसेस छ। तपाईको बस्ती, वार्ड, पालिका, प्रदेश हुँदै केन्द्रमा मन्त्रालय हुँदै एउटा आउने प्रक्रिया छ। त्यो प्रक्रियाबाट थुप्रै आयोजना परियोजनाहरू आएका हुन्छन्। त्यसपछि राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, सरकारका विभिन्न निकायहरूले पनि थुप्रै निजी क्षेत्र, नागरिक समाज लगायत सरकारवालासँग छलफल गरेको हुन्छ। त्यो सरकारवालाहरूसँग आएका सुझाव पनि सरकारले केही राख्छ। त्यसपछि विभिन्न ठुला परियोजना चाहिँ अब राष्ट्रिय गौरवका आयोजना परियोजनाहरू, त्यस्तो परियोजनाहरू पनि अब कुनै आफैले कुनै दातृ निकायले त्यो प्रस्ताव गरेका त्यो आयोजना परियोजना पनि बजेटमा समावेश हुन्छन्। त्यसपछि राजनीतिक दल जो सरकारमा छ उनीहरूले पनि केही घोषणा गरेका हुन्छन्, आफ्नो घोषणापत्र हुन्छ। त्यो अनुसार पनि कुनै कार्यक्रमहरू त्यसमा समावेश गरिन्छ र विषयगत मन्त्रालयले पनि दातृ निकायसँग अथवा निजी क्षेत्रसित लगानी गरेर जाने अथवा पब्लिक प्राइभेट पार्टनरसिपमा आएका आयोजना परियोजनालाई पनि त्यसभित्र समावेश गर्ने हिसाबले बजेट तयार हुन्छ। बजेट निर्माण गर्ने बेलामा चालु खर्च र साधारण खर्चलाई प्राथमिकतामा राखिन्छ। दैनिक प्रशासनिक कार्य, शान्ति सुरक्षाको व्यवस्था, परराष्ट्र सम्बन्ध लगायतका विषयलाई आधार मानेर चालु खर्च निर्धारण गरिन्छ। खर्चको अर्को पाटोको रूपमा पुँजीगत खर्च विकास बजेट रहन्छ। सरकारले एक वर्षमा गर्ने विकास निर्माण, पूर्वाधार विकास, आर्थिक विकास लगायतका कार्यहरू सञ्चालन गर्नका लागि विकास बजेट निर्धारण गरेको हुन्छ। यस्तै खर्चको पाटोका रूपमा वित्तीय व्यवस्था रहने गरेको छ। यी शीर्षकमा सरकारले लिएको आन्तरिक तथा बाह्य ऋण भुक्तानी गर्न बजेट छुट्याइन्छ। सरकारले सार्वजनिक क्षेत्रमा गर्ने ऋण लगानी, शेयर लगानीलाई पनि वित्तीय बजेटमा समावेश गरिएको हुन्छ। बजेट बनाउँदा राष्ट्रपति, प्रधानमन्त्री र संसद बैठकले गरेका घोषणाको आधारमा पनि बजेटमा कार्यक्रम आउने गर्दछन्। सरकारको नीति तथा कार्यक्रम, बजेटका सिद्धान्त र प्राथमिकतालाई आधार मानेर बजेट निर्माण गरिन्छ। बजेट एक वर्षका लागि निर्माण हुने भएकाले बजेटमा चालु वर्ष र आगामी 2 वर्ष गरी 3 वर्षको अनुमान गरेर बजेट निर्माण हुन्छ। मन्त्रालयगत बजेट छलफललाई राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयका सम्बन्धित मन्त्रालयले मङ्सिरमा पठाउँछन्। मन्त्रालयगत रूपमा बजेटको सिलिङ निर्धारण गर्न सरकारले राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा बजेट निर्माण तथा स्रोत निर्माण समिति पनि गठन गरेको हुन्छ। उक्त समितिमा राष्ट्र बैंकका गभर्नर, अर्थ मन्त्रालयका सचिव, राजस्व सचिव, योजना आयोगका सचिव, मालिका नियन्त्रक लगायतका व्यक्तिहरू संलग्न रहने गरेका छन्। अब बजेट तयार गर्ने क्रममा को संलग्न हुन्छ भन्दाखेरि अब एउटा छलफलमै हुन्छ। विषयगत मन्त्रालय जस्तै पूर्वाधार मन्त्रालय भयो, शिक्षा स्वास्थ्य मन्त्रालयसँग राष्ट्रिय योजना आयोगले दिएको सिलिङभित्र रहेर उहाँका आगामी वर्षलाई हुने गतिविधि, अब अनगोइङ गतिविधिको बारेमा बजेट कहाँ कति राख्ने, कस्ता कार्यक्रम राख्ने भन्ने विषयगत मन्त्रालयमा, अर्थ मन्त्रालयमा बसेर छलफल हुन्छ। र लास्टमा अब यसलाई चाहिँ अन्तिम प्रारूप चाहिँ तयार गर्नको लागि अर्थमन्त्रीकै नेतृत्वमा अब मन्त्रालयको एउटा टिम, सचिव, सहसचिवहरू, बजेट शाखाकोदेखि लिएर राष्ट्रिय योजनाको उपाध्यक्ष पनि संलग्नमा त्यो चाहिँ काम गरिन्छ। अब अहिले जुन यो करका अरू कुराहरू हुन्छ त्यसलाई एउटा सानो टिम बनाएर गत वर्षको करका दरहरू, अहिले बजारको अवस्था, सरकारले लिएको राजस्वको लक्ष्य, अब आम जनताबाट भएका अब विभिन्न बेलामा मागहरू, निजी क्षेत्रको पनि मागहरू विभिन्न किसिमले सम्बोधन गर्ने हिसाबले एउटा न्युट्रल भएर त्यो करका दर रेटहरू त्यसरी पनि प्रस्ताव गरिन्छ। बजेट अर्थ, राजनीतिक र अर्थशास्त्रको विषय पनि हो। बजेटको सम्बन्ध संविधानसँग पनि हुन्छ। संविधानले बजेट यस्तो बन्नुपर्छ भनेर मार्गनिर्देशन प्रदान गर्दछ। संविधानले भने अनुसार आवधिक योजना बन्छ। संघीय गणतन्त्र नेपालको संविधानमा 32 वटा मौलिक हक तथा अधिकारहरू सुरक्षित गरिएका छन्। कर उठाउने विषय, खर्च गर्ने विषय, यी विषयहरूमा कसको अधिकार हुन्छ भन्ने कुरामा पनि नेपालको संविधानमा प्रष्ट उल्लेख गरिएको छ। नेपालको संविधानलाई हेर्ने हो भने स्वतन्त्र र आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्ने भन्ने कुरा पनि उल्लेख गरिएको छ। बजेट निर्माणको सवालमा नेपालका केही कानुनहरू पनि रहेका छन्, तर पटक पटक बजेट निर्माणका बेला अर्थमन्त्रीमाथि प्रश्न उठ्ने गरेको छ। यस पटक पनि बजेट बनाउँदा बाहिरका अनाधिकृत व्यक्तिलाई प्रवेश गराएर बजेट निर्माण गरेको भन्दै चर्को आलोचना भयो।
सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट बनाउने बेलामा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले पूर्व कर्मचारीलाई बोलाएर करको दरमा हेरफेर गर्न लगाएको विषयले यति बेला सडकदेखि सदन नै निकै तात्यो। यसैमा अर्थमन्त्रीले संसदमा आफ्ना कुरा राखेर पदबाट राजीनामा नै दिएका छन्। तर बजेट बनाउने बेलामा तोकिएका बाहेकका अन्य व्यक्तिहरू राखेमा धेरै कुरामा फेरबदल हुने जानकारहरू बताउँदछन्। यस वर्ष मात्रै होइन, विगतका वर्षहरूमा पनि कसैलाई व्यक्तिगत फाइदा हुने गरी करको दरमा हेरफेर हुँदै आएको थियो। राजनीतिक प्रभावले अथवा व्यक्तिगत प्रभावले पहिले पनि भएका छन्, चक्लेटका कुराहरू छन्। त्यो करका दरमा जानेर नजानेर अथवा व्यक्तिगत फाइदा अथवा कुनै एउटा समूहलाई फाइदा हुने हिसाबले करका दरहरू तलमाथि पारियो भन्ने गुनासो अब केही वर्षदेखि आइरहेको छ। यस वर्ष पनि त्यस्तै किसिमको गुनासो आयो र यसको विरुद्धमा धेरै आवाज उठ्यो र त्यसलाई एउटा राजनीतिक नैतिकताको आधारमा अर्थमन्त्रीले आफूले राजीनामा गरेर छानबिनको मार्ग प्रशस्त गर्नुपर्छ। राजनीतिमा गर्नुपर्ने यही नै हो। आर्थिक कार्यविधि ऐन 2055 र नियमावली 2064 ले बजेट तर्जुमा विधि तय गरेको छ। अर्थ मन्त्रालयले बजेट तर्जुमा, खर्च, लेखा परीक्षण प्रक्रियालाई समेटेर कार्य सञ्चालन निर्देशिका 2073 जारी गरेको छ, जसमा पुँजीगत चालु खर्चदेखि आयोजना निर्माणका कुराहरू समेटिएका छन्। आगामी आर्थिक वर्षका लागि बजेट तर्जुमा गर्ने कार्य कार्तिकबाट नै सुरु हुने गर्दछ। यस अवधिमा सम्बन्धित विभागका प्रमुखहरूले चालु आर्थिक वर्षमा बजेट कसरी समेटेको छ र आगामी आर्थिक वर्षमा कसरी समेट्नुपर्छ भन्ने छलफल गर्छन्। समितिले मङ्सिर मसान्तसम्ममा मन्त्रालयगत सिलिङको निर्धारण गर्दछ। सिलिङ निर्धारण गरेपछि अर्थ मन्त्रालय र योजना आयोगले बजेटका लागि मन्त्रालयमा मार्ग निर्देशन पठाउँछ। बजेट राजनैतिक दस्तावेज भएकाले बजेट निर्माणको मार्ग निर्देशन यसैमा आधारित हुन्छ। बजेट बनाउने पहिलो सैद्धान्तिक आधार मार्गदर्शन संविधान नै हो। संविधानका विषयलाई समेट्ने गरी बजेट बनाइन्छ। अर्को मार्गदर्शन आवधिक योजना पनि हो। यसलाई लक्षित गरेर सरकारमा रहेका राजनैतिक दलका प्रतिबद्धता अनुसार बजेट बन्छ। बजेटका लागि संयुक्त राष्ट्र संघले अघि सारेको दिगो विकास लक्ष्य पनि महत्त्वपूर्ण आधार हो। सरकारले अन्तर्राष्ट्रिय फोरममा महत्त्व दिएको क्षेत्र पनि बजेटको केन्द्रबिन्दुमा रहन्छ। बजेट लैङ्गिक उत्तरदायी, गरिबी न्यूनीकरण उन्मुख र जलवायु परिवर्तनलाई केन्द्रबिन्दुमा राखेर तर्जुमा हुन्छ। बजेटको मार्ग निर्देशन निर्धारण गरेर अर्थ मन्त्रालय र योजना आयोग बीच छलफल भएपछि बजेटले अन्तिम रूप पाउँदछ। यता आज संसदमा अर्थमन्त्रीको विषय नै हाबी रह्यो, तर आजै नागरिकता कानून संशोधन विधेयक फिर्ता लिने एजेन्डा पनि थियो। 4 वर्ष अघि संसदमा दर्ता भएको वर्तमान नागरिकता कानून संशोधन विधेयक फिर्ता लिएर नयाँ विधेयकले प्रतिस्थापन गर्ने तयारीमा सरकार थियो। दलहरूले आफ्ना कार्यकर्तालाई व्हिप पनि जारी गरेका थिए। सरकारले पछिल्लो विधेयकमा रहेका विवादास्पद बुँदा हटाएर नयाँ विधेयक फास्ट ट्र्याकबाट पारित गर्ने तयारी गरेको थियो। सदनमा नागरिकता सम्बन्धीको विधेयकले निकै चर्चा पायो। आजभन्दा 4 वर्ष पहिले संसदमा प्रस्तुत गरिएको यो विषयमा संसदीय समितिका विभिन्न 34 वटा बैठक बसेर पारित हुँदै गर्दा फिर्ता भएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले सो विधेयक फिर्ता लिने निर्णय गरेको हो। 4 वर्षदेखि विचाराधीन अवस्थामा रहेको नागरिकता सम्बन्धी विधेयक फिर्ता भएपछि सरकार अर्को विधेयक ल्याउन लागेको हो। विगत लामो समयदेखि अलपत्र पर्दै फिर्ता भएको नागरिकता विधेयक फेरि नयाँ तरिकाले फास्ट ट्र्याकबाट अघि बढाइने जनाइएको छ। यो विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले छलफल सकेर बहुमतले प्रतिवेदन पारित गरी प्रतिनिधि सभा बैठकमा पेश गरिसकेको छ। तर नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलालाई तत्कालीन नागरिकता दिने वा 7 वर्षपछि दिने भन्ने विषयमा विवाद छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको बहुमत भएको त्यो समितिले बहुमतका आधारमा नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलालाई तत्काल परिचय पत्र दिने र 7 वर्षपछि नागरिकता दिने प्रावधान पास गरेको थियो। त्यसबेला नेपाली कांग्रेससँगै जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले भने तत्कालै नागरिकता दिने हालको व्यवस्थालाई नै निरन्तरता दिनुपर्ने मत राखेका थिए। अहिले नेकपा विभाजित भएर 3 वटा दल बनेको छ भने कांग्रेसको नेतृत्वमा गठबन्धन सरकार छ।
सरकार नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलालाई 7 वर्षपछि नागरिकता दिने प्रावधानलाई निरन्तरता दिन तयार नभएपछि विधेयक नै फिर्ता गर्ने निर्णयमा पुगेको हो। सत्तारूढ 5 दलमा सहमति भएका विषयहरूलाई मात्र समेटेर नागरिकता विधेयक ल्याउने सहमति जुटेको छ। संविधानले गैर आवासीय नेपालीहरूलाई नागरिकता दिने लगायतको व्यवस्था गरेको छ। सबै विषय अघि बढाउन खोज्दा फेरि नागरिकता विधेयक अड्किन सक्ने तर्फ गठबन्धनको सरकार सचेत रहेको छ। नागरिकता सम्बन्धी यो विधेयक संसदमा 2075 साउन 22 मा दर्ता गरिएको थियो। 2077 असार 7 मा प्रतिनिधि सभाको राज्य व्यवस्था समितिबाट बहुमतले पारित भएको थियो। त्यतिबेला समितिकी सभापति भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठ रहेकी थिइन्। समितिबाट टुङ्गिएर संसदमा पुगेको विधेयक फिर्ता लिने सरकारको निर्णयमा सत्तारूढ दलका सांसदहरूले समेत आपत्ति जनाइसकेका छन्। समितिले निकै समय लगाएर तयार पारेको विधेयक फिर्ता गरेको निर्णय उचित नभएकोमा माओवादीकी सांसद एवं राज्य व्यवस्था समिति सदस्य रेखा शर्माले आपत्ति जनाएकी छन्। उनका अनुसार प्रतिवेदनमा भएको प्रावधान नमिलेको भए प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट संशोधन गर्नुपर्ने थियो। निकै कसरतका साथ ल्याइएको विधेयक फिर्ता भएपछि फेरि नयाँ विधेयक ल्याउन सोही झन्झटिलो प्रक्रिया अपनाउँदा समय लाग्ने विज्ञहरू बताउँछन्। समितिबाट टुङ्गिएर संसदमा पुगेको विधेयक फिर्ता लिएकोमा सरकारको निर्णयप्रति सत्तारूढ दलका सांसदहरूले समेत आपत्ति जनाएका छन्। विधेयक फिर्ताको प्रस्ताव बहुमतले पारित गर्नुपर्ने भएकाले बैठकमा अनिवार्य उपस्थित हुन सत्तारूढ दलले आफ्ना सांसदहरूलाई व्हिप जारी गरेको सुशासन समिति सदस्य एवं कांग्रेस सांसद देवेन्द्र राज कडेलले बताए। उनका अनुसार दलहरूबीच सहमति भएरै विधेयक फिर्ता लिन लागि हो। सरकारले अर्को विधेयक ल्याए पनि दफावार छलफलका निम्ति समितिमा पठाउनु पर्ने आकलन गरिएको छ। समितिमा सहमति नमिलेको खण्डमा पारित गर्न ढिलाइ हुन सक्छ। यो पटकको प्रतिनिधि सभाको यो कार्यकालमा पनि विधेयक पारित नभए जन्मसिद्ध नागरिकता पाएका बुबा आमाका सन्तानले नागरिकता प्राप्त गर्न प्रतिनिधि सभाको अर्को कार्यकाल कुर्नुपर्ने अवस्था आउन सक्छ। सो विधेयकलाई नियमित प्रक्रियाबाट लैजाँदा प्रतिनिधि सभाको यस कार्यकालभित्रै टुङ्गोमा पुग्न नसक्ने देखिएको हुँदा फास्ट ट्र्याकबाट अघि बढ्न फिर्ताको निर्णय लिनु परेको छ। राज्य व्यवस्था समितिबाट पारित विधेयकको प्रतिवेदनमा अंगीकृत नागरिकता सम्बन्धी प्रावधानमा विवाद थियो। प्रतिनिधि सभामा पेश गरिएको विधेयकको प्रतिवेदनमा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले निरन्तर 7 वर्षसम्म स्थायी बसोबास गरेपछि नेपालको अंगीकृत नागरिकता प्राप्त गर्न सक्ने प्रावधान छ। त्यसरी विवाह गरी आएकी महिलाले 7 वर्षसम्मका लागि आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी स्थायी आवासीय अनुमति पत्र व्यवस्था गर्ने उल्लेख छ। लामो समयसम्म पनि नागरिकता सम्बन्धी नयाँ ऐन नबन्दा संविधानले दिएको अधिकार पाउनबाट वञ्चित रहँदै आएका छन्। विभिन्न विषयमा विवाद भएर ऐन नबन्दा करिब 5 लाख नागरिकले नागरिकता नै पाउन सकेका छैनन्, जसका कारण उनीहरू शिक्षादेखि अन्य आधारभूत आवश्यकताबाट वञ्चित हुँदै आएका छन्। अनेक बहानामा संसद अवरुद्ध हुँदा या संसद नियमित कार्यमा नजाँदा अनेक विधेयक अड्किएर बसेका छन्। अड्किएर बसेका विधेयक मध्ये केही आम जनताको दैनिक सरोकारसँग जोडिएका निकै महत्त्वपूर्ण विधेयक पनि छन्। ती सबै विधेयक संसदमा नै अड्किँदा अहिले ती विधेयकहरूप्रति संसदको गम्भीरतामाथि नै प्रश्न उठेको छ। हस्त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।